श्री परमात्मने नमः प्रस्तुत छ दुई हजार सतहत्तर साल फाल्गुन एघार गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल नमस्कार हार हार जर्म दिन्मा दिन्मा जर्म दिन्मा दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रम सम्बत दुई हजार सतहत्तर साल फाल्गुन एघार गते मङ्गलबार तदनुसार इसवी सन् दुई हजार एक्काइस फरवरी तेइस तारिक प्रमादिराम सम्बद् सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्लात्व एकादशी तिथि दिउँसो तिन बजेर उन्तिस मिनटसम्म त्यसपछि द्वादशी तिथि रहनेछ आज आद्रा नक्षत्र बिहान दस बजेर अठार मिनटसम्म त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ आयुष्मान योग राति दुई बजेर छप्पन्न मिनटसम्म त्यसपछि सौभाग्य योग रहनेछ बद्रावृष्टिकरण दिउँसो तिन बजेर उन्तिस मिनटसम्म त्यसपछि बवकरण राति तिन बजेर सडचालिस मिनटसम्म अन्तिममा बालवकरण रहनेछ आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा कुम्भ राशिमा सूर्य मकर राशिमा बृहस्पति आनन्दादि योगमा आनन्द योग चन्द्रमा दिशा पश्चिम चन्द्रमा रवि पहेलो वार्सुल उत्तर योगनी दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि बिहान पाँच बजेर बाह्र मिनटसम्म त्यसपछि कर्कट राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर छत्तिस मिनटमा सूर्यास्त साँझ छ बजे हुनेछ आजको व्रत चाड पर्वहरूमा भीमा एकादशी व्रत रहेको छ आजको अशुभ समयको चर्चा गरौँ कालराहु दिउँसो तिन बजेर दस मिनटदेखि दिउँसो चार बजेर पैँतिस मिनटसम्म पश्चिम दिशामा हुनेछ यमघण्ट बिहान नौ बजेर सत्ताइस मिनटदेखि बिहान दस बजेर बाहन्न मिनटसम्म रहनेछ कालबार बेला दिउँसो एक बजेर चौवालिस मिनटदेखि दिउँसो तिन बजेर दस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ ला बार बेला बिहान दस बजेर बाहन्न मिनटदेखि दिउँसो बाह्र बजेर अठार मिनटसम्म रहनेछ अमृत बार बेला दिउँसो बाह्र बजेर अठार मिनटदेखि दिउँसो एक बजेर चौवालिस मिनटसम्म रहनेछ शुभ बार बेला दिउँसो तिन बजेर दस मिनटदेखि दिउँसो चार बजेर पैँतिस मिनटसम्म रहनेछ आज यात्राका लागि दक्षिण पश्चिम साथ शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त भएको छ लागु आजको राशिफलतर्फ ष राशि मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय भने रहेको छ तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा नै फस्ने भन्ने होइन तपाईँको कामको क्षेत्रमा केही सफलता केही खुसी मिल्न सक्ने दिन हो भने दिन अनुकूल रहनेछ साहसी पनपरा क्रम बन्न सक्ने दिन रहेको छ भने श्रमको मूल्याङ्कन हुन सक्ने समय हो आज काम कार्यमा इष्टमित्रहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने भौतिक स्रोत साधन जुटनाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ आज सहयोगीबाट राम्रो साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्छन् आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने समय रहेको छ आज तपाईँले मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक परिवर्तन आउन सक्ने दिन रहेको छ भने आज थोरै रिस आवेगहरूलाई भने तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ मन भने प्रस्फुलित रहन सक्छ आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक स्रोत बढ्न सक्ने केही फाइदा उठाउन सक्ने दिन हो भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने दिन रहेको छ भने आज परिवारमा व्यवहारिक पक्ष राम्रो नै देखिन्छ भने पढाइमा लगनशीलता बढ्न सक्ने दिन हो आज प्रेम र तपाईँको वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ समग्रमा दिन राम्रो छ शुभ अङ्क तिन शुभरङ रातो दिशा पश्चिम इष्टदेव अनन्त भगवान् ओम अनन्ताय नम यो मन्त्रलाई सोह्रपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना ब्रिस राशि ब्रिस राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाझोखा गरौँ ब्रिस राशिका लागि आज दिन समय लाभदायी नै देखिन्छ भने चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो भने बोलीको प्रभाव बढ्न सक्ने समय रहेको छ तपाईँका अधुरा रोकिएका कामहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने केही राम्रो कामहरू प्रारम्भ गर्न सक्ने समय हो भने आज कामको मूल्य ङ्कन लेखा जोखा हुन सक्ने समय रहेको छ तपाईँको कुनै पनि महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन हो भने आज केही राम्रा मान्छेहरूसँग निकटप बढ्न सक्ने समय पनि हो व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने दिन हो भने सेयर बजारको क्षेत्रमा आज केही राम्रो नै देखिन्छ भने आज धनको उचित ठाउँमा लगानी गर्न सक्ने समय हो भने आर्थिक आय आर्जन पक्ष सकारात्मक रहनेछ आफ न्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा आज सुधारपनको महसुस हुन सक्ने नजिकपन बढ्न सक्ने केही समय बिताउन सक्ने दिन पनि हो भने सद् आचरणले आत्मविश्वास बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा सुखद बन्न सक्छ आज गृहिणी वर्गहरूको लागि दिन सकारात्मक खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको मायामा जीवनका केही कठिनाइहरू बिर्सिँदै अगाडि बढ्न सक्ने दिन हो अध्ययन पक्ष भने तपाईँको वर्ग हुनुहुन्छ भने सुधार आउन सक्ने समय रहेको छ मेहनत अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष आज अनुकूल नै देखिन्छ समग्रमा दिन राम्रो छ तपाईँले पनि धैर्य भएर बढ्ने कोसिस गर्नुहोला आजका लागि शुभङ्क दुई शुभरङ सेतो दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव बै नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना जयमिना मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूको लागि काम कार्यमा भएका चुनौती बाधाहरू हट्न सक्ने दिन रहेको छ तपाईँको मानसिक अस्थिरतापनमा कमी आउन सक्ने स्थिर भएर बढ्न सक्ने दिन हो भने काम गर्ने इच्छा शक्ति बढ्नेछ आज केही तारिफयोग्य कामहरू तपाईँबाट हुन सक्ने तपाईँको प्रसन हिंसा गर्न सक्ने दिन रहेको छ भने आज ठुला व्यक्तिको साथ सहयोग काम कार्यमा थप हौसला बढ्न सक्ने समय रहेको छ भने भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो वैदेशिक क्षेत्रका कामबाट पनि केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँ राजनीति वा सामाजिक क्षेत्रका काम कार्य गर्दै हुनुहुन्छ भने आज केही राम्रो कामहरू सम्पादन हुन सक्छन् धार्मिक कार्यहरूमा आज प्रगति र सम्मानको योग रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज गरेको व्यापार व्यवसायबाट केही पछिसम्म लाभ मिल्ने क्षेत्रमा आज अगाडि बढ्न सक्ने समय रहेको छ भने आर्थिक लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने सकारात्मक बन्न सक्छ आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर मिल्ने छ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन रहेको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ आज स्वास्थ्य पक्षमा तपाईँले अपस खाने कुराहरूमा थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ समग्रमा दिन तपाईँका लागि राम्रो हुने देखिन्छ शुभ अङ्क एक शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव ऋद्धि सिद्धि भगवान् ओम वृद्धि सिद्धि नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा आज रुजदन नास भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको आर्थिक खर्चमा भने तपाईँले विशेष ध्यान दिनुपर्ने छ केही नराम्रो मान्छेको सङ्गतहरू बन्न सक्छ हानि नोक्सानी पुग्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूको लागि मानसिक अस्थिरपन पनि बढ्न सक्छ गरेको काम कार्यमा केही बाधाहरू आइपर्न सक्ने अरूले अब्जस लगाउन सक्छन् आज काम कार्यहरू केही अधुरै पनि रहन सक्ने दिन हो भने गर्दै गरेको काम कार्यमा तपाईँले सामान्य धैर्य भएर बढ्नुभएमा सामान्य प्रतिफल मिल्न सक्ने दिन रहेको भने केही ठुलो योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने ती योजनाहरू असफल पनि बन्न सक्छन् आज मनमा केही नैराश्य भाव बढ्न सक्छ यसै डर त्रास आत्मबलमा कमीको महसुस हुन सक्ने दिन रहेको छ भने बन्न लागेको कामहरूमा बाधा अर्चन नआउला भन्न सकिन्न आज अरूको विश्वास गर्दा धोका हुन सक्छ नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ यी कुरामा ध्यान दिनुपर्ने छ भने आज व्यापार व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दा केही आय इन्कम राम्रो नै हुन सक्ने भए पनि आज नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो मानिँदैन आर्थिक कारोबार ऋण लेनदेनमा ध्यान दिनुपर्ने छ आर्थिक इन्कम पक्ष केही सुधार भए पनि खर्च अत्यधिक बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा केही अभुचपन समस्याहरू देखिन सक्छ पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन प्रेम सम्बन्धमा पनि आज प्रेमीबाट जानी जानी दुःख हट गर्न सक्ने समय रहेको छ भने प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ गृहिणी गृहिणी वर्गहरूको लागि अलिक सङ्घर्षको समय रहेको छ भने हाम्रो ती शिक्षा क्षेत्र कमजोर सक्छ सवारी साधन चलाउँदा ध्यान शुभ अङ्क तिन शुभ रङ सेतो शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान् ओम रुद्रायनमा यो मन्त्रलाई एघार पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखा जोखा गरौँ सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभावले आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आय इन्कमको स्रोत बन्न सक्ने इन्कम पक्ष तपाईँको राम्रो नै बन्न सक्छ आज रोकिएका कामहरू सम्पादन गर्नका लागि केही सहज वातावरण बन्न सक्ने दिन हो भने श्रमिक वर्गहरूको लागि केही न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन रहेको छ भने तपाईँको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो भने आज श्रमको मूल्य पाउन सक्ने दिन रहेको छ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक परिवर्तन हुन सक्ने आज सामाजिक जीवन राजनीति पक्षहरूमा हुनुहुन्छ भने केही उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने विदेशमा रहेर रहे काम गर्ने साथीभाइहरूको लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन हो आज तात्कालिक फाइदाका लागि कुनै पनि ठुलो कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याउनु आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग सल्लाह लिनु आवश्यक देखिन्छ आय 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 आर्जन पक्ष राम्रो नै देखिन्छ भने काम कार्यको लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो पारिवारिक जीवनमा एकअर्काप्रति सौवाद र पूर्ण वातावरण बन्न सक्ने दिन रहेको छ भने आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्न ठाउँ नराख्नुहोस् आफ्नो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा तपाईँले समय छुट्याएर अगाडि बढ्नु राम्रो हुनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयता पनि बन्न सक्छ अध्ययन पक्ष सकारात्मक रहनेछ भने आज स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ समग्रमा दिन राम्रो छ शुभ अङ्क दुई शुभरङ्ग रातो शुभ दिशा पश्चिम इष्टदेव देवी ओम दुर्गादेव बेनम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभकामना घर कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् जोखा गरौँ कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यमा भएका बाधा चुनौती समस्याको जन्जिरबाट तपाईँ बाहिर गर्न सक्ने दिन हो भने कार्यक्षेत्र सबल रहनेछ आर्थिक आय आर्जन पक्ष पनि राम्रो हुँदै अगाडि बढ्न सक्ने दिन हो सहकर्मीहरूबाट काम कार्यमा साथ सहयोग मिल्न सक्ने कार्यहरू समयमै समाप्त पन गर्न सक्ने दिन रहेको छ तपाईँको कार्यकौशलपनमा निखारपनाउने छ भने नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने दिन हो कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले केही प्रशंसनीय बन्न सक्ने समय पनि रहेको छ भने आज शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ आज तपाईँले पहिचान गर्न सके दिगो जग बसाउन सक्ने देखिन्छ भने आज प्रतीक्षाको फल राम्र। आउना राम्रो आउनाले उत्साहपन बन्न सक्ने समय पनि रहेको छ विशेष कर्म क्षेत्र राम्रो देखिन्छ व्यापार व्यवसायको क्षेत्रमा आज बन्द व्यापार व्यवसाय राम्रो नै देखिन्छ सेयर बजारमा हुनेहरूको लागि पनि दिन सकारात्मक देखिन्छ भने आज जग्गा जमिनका कार्यमा हुनेहरूको लागि केही लाभ मिल्न सक्ने दिन हो भने नDay... आज नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नु राम्रो हुनेछ पारिवारिक जीवन सकारात्मक रहनेछ आज प्रेम सम्बन्धमा पनि वैवाहिक सम्बन्धमा पनि सुधार बनाउन सक्ने दिन रहेको छ भने साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो अध्ययन राम्रो नै देखिन्छ स्वास्थ्यमा पनि आज राम्रो नै देखिन्छ स्वास्थ्य पक्ष सबल नै रहेको छ समग्रमा दिन राम्रो छ मेहनत गरेर बन्नु शुभ अङ्क एक शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव चण्डिका देवी ओम चण्डिका देव बेन यो मन्त्रलाई नौ उपट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले निर्प सुखम मान्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने सरकारी कामकाज गर्नुहुन्छ भने वा अफिसियल काम गर्नुहुन्छ भने आज तपाईँको यी क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ भने आज कार्य सम्पादनहरू शीघ्र रूपमा हुन सक्ने मनमा सद्विचार बन्न सक्ने दिन रहेको छ भने नयाँ परियोजनाहरू बन्न सक्छन् गरिब दिन दुखीप्रति तपाईँको सेवा गर्ने मन लालायित हुन सक्ने दिन रहेको छ भने सेवा गर्ने भावना जाग्न सक्ने दिन हो काम कार्यमा जस प्राप्त हुन सक्ने समय रहेको छ भने आज धेरैको काम कार्यमा साथ सहयोग दिन सक्ने समय पनि रहेको छ आज राम्रो काममा बन्नाले तपाईँको आत्मसम्मानमा वृद्धि हुन सक्ने दिन हो परोपकार काम कार्यहरूमा अग्रसर हुन सक्ने अवसर जुट्ने छ भने आध्यात्मिक जीवनतर्फ तपाईँको मन जान सक्ने खुसी प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आय आम्दानी पक्ष राम्रो नै देखिन्छ दैनिकी आय इन्कम वृद्धि हुन सक्ने दिन हो भने लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ पारिवारिक जीवनमा आज साथ सहयोग मिल्न सक्ने घरको केही उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने समय रहेको छ शिक्षार्थीवर्गहरूको लागि गुरुजनबाट साथ सहयोग मिल्न सक्छ स्वास्थ्य पक्ष आज सकारात्मक नै देखिन्छ समग्रमा दिन राम्रो छ शुभ अङ्क नौ शुभरङ सेतो शुभ दिशा पूर्व इष्टदेव शिव भगवान् ओम शिवाय न यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ वृश्चिक राशिको लागि चन्द्रमाको गोचर प्रभावले आज कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन तपाईँको लागि त्यति राम्रो होइन तर मेहनत गर्दा तपाईँको मेहनत खेर नै जान्छ भन्ने अवस्था भने नआउला तपाईँको दिन तपाईँले अनुकूल बनाउन सक्नुहुनेछ आज श्रमिक वर्गहरूले समयप्रति सचेत रहेर अगाडि बढ्नुहोस् अवसरहरूलाई पहिचान गरेर बढ्ने कोसिस गर्नु स् आज सानातिना समस्याहरू गराएसी रूपमा पनि आउन सक्छन् वा सानातिना काम कार्यमा अल्झन हुन सक्ने दिन रहेको छ ती कुराहरूलाई पहिचान गरेर भन्नुपर्ने छ भने आज गर्नुपर्ने कार्य केही अधुरै पनि रहन सक्छन् त्यो कुरामा पनि ध्यान दिनुहोस् मन अस्थिर रहनाले कामकाजमा ढिला हुन सक्छ तर तपाईँले सफलता प्राप्त गर्न चाहनुहुन्छ भने दोहोऱ्याएर सङ्घर्ष गरेर अगाडि बढ्नुभएमा काम कार्यमा सफलता मिल्न सक्छ आज धेरै महत्त्वकांक्षी योजनाहरूमा नबढ्नुहोस् तपाईँले गर्दै आएको काम कार्यको क्षेत्रमा पुरा गर्ने कोसिस गर्नुहोस् हुने हुने छे राम्रो हुनेछ अनुसन्धानको क्षेत्रहरूबाट केही लाभ मिल्न सक्छ व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि नयाँ वस्तुमा लगानी गर्नु चाहिँ राम्रो छैन तर निरन्तर गर्दै आएको व्यापारमा तपाईँले परिश्रम खर्चिनु भएमा केही उपलब्धि भने हुन सक्छ आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ भने आज सानातिना गल्तीले नराम्रो परिणामहरू आउन सक्छ यो कुरामा ध्यान दिनुहोस् खर्च अत्यधिक हुनसक्छ खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्ने छ भने यात्रा गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहनु राम्रो हुनेछ परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अबजसको भावना रहनेछ परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ प्रेम सम्बन्ध त्यति राम्रो छैन सजग भएर बढ्नुपर्नेछ शिक्षार्थी चा। वर्ग वर्गका लागि अलिक बढी परिश्रम खर्चिनुपर्ने दिन हो भने स्वास्थ्यमा सामान्य आज ध्यान दिनुहोला शुभ अङ्क आज एट शुभ अङ्क आठ शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान् ओम गणेशय न यो मन्त्रलाई एक्काइसपल्ट जप दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रङ सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, रहने आउनुस दिन रहने के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ धनु राशिका लागि आज दिन सकारात्मक रहनेछ जीवन परिवर्तनका लागि आज केही राम्रा परियोजनाहरूमा बन्न सक्ने दिन हो भने श्रमिक वर्गहरूको लागि गरेको काम कार्यबाट केही मूल्य पाउन सक्ने मूल्याङ्कन हुन सक्ने दिन हो गर्दै गरेको काम र वैदेशिक क्षेत्रका काम कार्यमा केही सफलता मिल्ने हुँदा मन आनन्दित हुन सक्छ आज काम कार्य योजनाहरू आर्थिक योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक् छन् व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज व्यवसाय पक्ष राम्रो नै देखिन्छ भने आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ गरेको लगानीबाट मुनाफा हुन सक्छ आय इन्कम पक्ष पनि राम्रो नै बन्न सक्ने दिन रहेको छ आज घरायसी काम र भोग विलासका कुरामा सामान्य खर्च पनि हुन सक्ने दिन हो यो कुरामा ध्यान दिनुपर्ने छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ आज पारिवारिक साथ सहयोगको तपाईँले सही सदुपयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने सहयोगी हातहरू बढ्ने मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने समय रहेको छ साथीभाइहरूसँग ग्यादरिङ हुनसक्छ विद्यार्थीवर्गहरूका लागि आज तपाईँको अनुसारको प्रतिफल मिल्न सक्ने समय हो भने रचनात्मक र खेलकुद जस्ता कार्यमा संलग्न हुने अवसर प्राप्त हुनसक्छ स्वास्थ्य पक्ष आज तपाईँको अनुकूल नै देखिन्छ समग्रमा तपाईँका लागि दिन राम्रो छ तपाईँ आफैले पनि धैर्य लगनशील भएर क्रिएटिभ भएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि फाइदा पुग्न सक्ने समय रहेको छ रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नुहोला समग्रमा दिन राम्रो छ शुभ अङ्क सात शुभ रङ पहिलो शुभ दिशा पश्चिम इष्टदेव देवी ओम दुर्गादेव बेनमा यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् जोखा गरौँ मकर राशिका लागि आज आय इन्कम पक्ष राम्रो नै बन्ने छ किनभने चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ तर खर्चमा तपाईँले ध्यान दिनुपर्नेछ चन्द्रमामा भेद परेको हुँदा खर्च बढ्न सक्छ आज काम कार्यको पक्षमा सफलता प्राप्त गर्न सक्ने दिन त हो तर सामान्य बाधा अर्चन नहोला भन्न सकिन्न आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ भने काम कार्यको वातावरणलाई अनुकूल बनाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आज केही सामाजिक काम कार्यमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने अवसरहरू मिल्न पनि सक्छ आज कृषि पशुधनको क्षेत्र सकारात्मक रहनेछ भने राजनीति जीवन उच्च मूल्याङ्कन बढ्न सक्ने समय रहेको छ आज दिगो कामको फाइदा उठाउन सक्ने समय हो भने कार्य सिलसिलामा वा व्यापारको सिलसिलामा छोटो यात्राहरू बन्न सक्छ आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज परिश्रम गरे अनुसार प्रति फलमिल्ने बन्न सक्ने समय रहेको छ भने आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ आज रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्नेछ बाद विवाद झै झ झमेलामा फस्नु त्यति राम्रो मानिँदैन यी कुराबाट ध्यान दिनुपर्नेछ भने आज प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने चाहिँ विजय पनि हुनसक्छ आज पारिवारिक सुख शान्ति साथ सहयोग मिल्न सक्ने दिन हो भने तपाईँको प्रेमीको साथ वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दा तपाईँको तनाव थकानहरू कम हुन सक्ने शिक्षार्थी का लागि आज अध्ययन पक्ष सकारात्मक नै बन्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ समग्रमा तपाईँका लागि दिन राम्रो नै छ मेहनत गरेर बन्ने कोसिस गर्नुहोला आजका लागि शुभ अङ्क छ शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान् ओम विष्णुवे नम यो मन्त्रलाई सोह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभकामना एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँको राम्रो मान्छेको सङ्गत बन्न सक्छ साथीभाइहरूसँग मेलमिलाप पूर्ण वातावरण बन्न सक्छ पुराना साथीहरूसँग भेटघाट हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा तपाईँ बौद्धिक प्रागिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो भने आज अवसरहरूमा बन्न सक्ने समय रहेको छ दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो भने तपाईँको बौद्धिकपन चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर् सक्ने दिन रहेको छ तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा मिल्न सक्ने समय पनि हो भने आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ सफलता हासिल गर्न आज समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नु आवश्यक देखिन्छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि दिन राम्रो नै रहेको छ लगानी गर्दै हुनुहुन्छ दिन राम्रो छ पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो भने आज सन्तानबाट केही खुसी प्राप्त गर्न सक्ने नजिक पनि बढ्न सक्ने समय रहेको छ भने प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ आज वैवाहिक सम्बन्धमा नजिक पनि भलाकुसारी हुन सक्ने समय रहेको छ भने आज शिक्षार्थी वर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ आज रमाइलो गर्न सकिन्छ साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि हो भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ समग्रमा तपाईँका लागि दिन राम्रो छ धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोला आजको लागि शुभ अङ्क पाँच शुभ रङ निलो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गादेव बे नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् शुभकामना पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँले अलि बढी परिश्रम खर्चिएर बन्नुपर्ने समय रहेको छ भने आज कुनै पनि कार्यहरूलाई कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै गर्दा हतारमा निर्णय नगर्नुहोला तपाईँको यो बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नहोला भन्न सकिन्न आज तपाईँको कार्य जिम्मेवारीहरू बढ्न सक्छ यो कुरामा ध्यान दिनुहोस् तनावहरू दोहोरिन सक्छ नजिकको मान्छेहरूबाट धोका हुन सक्छ तपाईँले यी कुरामा सजग भएर बढ्नुपर्ने जसो जानेको भए पनि अरूलाई छिटो विश्वास नगर्नु र हाम्रो हुनेछ भने आज विगतका केही राम्रो, राम्रो उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वासमा भने रहन सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूको लागि गर्दै आएको काम कार्यको क्षेत्रमा अलि बढी परिश्रम खर्चिएर भएमा सफलता प्राप्त गर्न सक्ने दिन पनि हो आज शत्रु वृद्धि हुन सक्छन् शत्रुबाट सजग रहेर आफ्नो काम कार्यमा ध्यान दिनुपर्नेछ ऋषिया गर्नेहरूबाट जोगिएर गन्तव्यमा अग्रसर हुनुपर्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्न चाहिँ त्यति राम्रो छैन दैनिकी गर्दै आएको व्यापार व्यवसायमा तपाईँले मेहनत गर्दा प्रतिफल भने मिल्न सक्छ आज कारोबार ऋण अध्ययनमा ध्यान दिनुहोला गएको धनहरू फिर्ता नहुन सक्छ उधारो लिने दिने कामहरूमा सजग पनि रहनुपर्नेछ भने प्रेम जीवनमा आज एकअर्कामा सामान्य अनुमनको भावनाहरू सृजना सक्छ पारिवारिक जीवन त्यति राम्रो देखिँदैन परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला अध्ययनमा स्थिरतामा कमी आउनेछ आज धैर्य भएर बढ्नुपर्ने छ भने स्वास्थ्य पक्षमा तनावहरू बढ्न सक्ने समय रहेको छ आज योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोला आजका लागि शुभ अङ्क चार शुभ रङ पहिलो शुभ दिशा उत्तर इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नम यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको, आजको दिन शुभ रहोस् शुभकामना दर्शकवृन्द हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला आजको प्रस्तुतिबाट म प्रस्तुत मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री राम जय श्री राधे